हेलो एभ्रिवन, आज हामी क्लास 11th को हिट एन्ड थर्मोडाइनामिक्स युनिट को लास्ट च्याप्टर आइडियल ग्यास सुरु गर्न गइरहेछौँ। यो च्याप्टर न्यूमेरिकल पोइन्ट अफ भ्यूले प्लस यसमा एउटा डेरिवेसन छ जो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जसलाई हामी प्रेसर एक्जर्टेड बाइ अ ग्यास भन्छौँ। ठीक छ, यो भिडियो एकदमै लास्टसम्म हेर्नु होला। आई विल कम्प्लिट दिस इन्टायर भिडियो इन वन शॉट है। Okay, so my name is Zubair Ansari. I welcome you to my YouTube channel Physics Recharge. Let's begin. यो च्याप्टर को नाम हो आइडियल ग्यास है। हामीले सबभन्दा पहिला के बुझ्नु पर्यो कि व्हाट इज आइडियल ग्यास है। यो शब्द आइडियल शब्दले हामीलाई के इन्डिकेट गर्छ, सबभन्दा पहिला यो कुराहरु बुझ्नु पर्यो। आइडियल भन्नाले फर एक्जाम्पल जसमा सबै कुराहरु पर्फेक्ट हुन्छन् है, त्यस्तो सिचुएसनलाई हामी आइडियल सिचुएसन भन्छौँ। सो कुनै पनि ग्यासलाई आइडियल ग्यासलाई कि पर्फेक्ट ग्यास भन्न मिल्छ र कस्तो ग्यासलाई पर्फेक्ट ग्यास भन्न मिल्छ भन्ने प्रश्न हाम्रो हो। व्हाट इज आइडियल ग्यास है। सबभन्दा पहिला यही प्रश्नको आन्सर खोजौँ, त्यसपछि हामी यो टपिकमा अगाडि जान्छौँ। व्हाट इज आइडियल ग्यास है। सो आइडियल ग्यासले के भन्छ? सो आइडियल ग्यास हैज नो वोल्युम, नो मोलिकुलर इंटरेक्शन, फॉलोज गैस लॉ एट ऑल प्रेशर्स एंड टेम्परेचर। ठीक छ। र रियल ग्यासले के भन्छ? रियल ग्यास को हैज वोल्युम, हैज मोलिकुलर इंटरेक्शंस, डिफर एट लो टेम्परेचर एंड हाई प्रेशर। सर, यदि आइडियल ग्यास को वॉल्यूम हैन भने हामीले काहीँ न काहीँ त पढेका छौँ आइडियल ग्यास को इक्वेसन PV = nRT है। अगर आइडियल ग्यास को इक्वेसन मा वॉल्यूम छ र वॉल्यूम नै जीरो हुने हो, वॉल्यूम नै के हुने हो? जीरो हुने हो भने यो इक्वेसनै किन एक्जिस्ट गरिरहेछ? यही प्रश्नको आन्सरबाट हामी स्टार्ट गर्छौँ। ओके, सो आइडियल ग्यासले जब भन्दैछ कि नो वोल्युम, सो उसले भन्दैछ ग्यास एज अ पार्टिकल, एउटा मोलिक्युल है। फर इक्जाम्पल मैले एउटा कन्टेनर लिए, यो कन्टेनरमा यहाँनिर ग्यास मोलिक्युल्सहरू छन्, यहाँनिर ग्यास मोलिक्युल्सहरू छन्। अब कुन केसमा यसलाई नो वोल्युम भनिने? यो पुरै ग्यासको एज अ होल, पुरै ग्यासको यो पुरै ग्यास जो यो कन्टेनरमा छ यसको एज अ होल जो वोल्युम छ नि, त्यो वोल्युम चाहिँ यो V हो। तर यो इन्डिभिजुअल मोलिक्युलको भोल्युम चाहिँ भेरी क्लोज टु जीरो छ एज कम्पेयर टु द वोल्युम अफ कन्टेनर। यो हो पोइन्ट नम्बर 1। ठीक छ। आइडियल ग्यासमा जो भोल्युमलाई जीरो भन्ला छ त्यो भनेको टोटल भोल्युम अफ द ग्यासलाई भनेको हैन, भोल्युम अफ a molecule of a gas as compared to the total volume of the container। र अरु कन्डिसन्सहरु के छन् आइडियल ग्यासको लागि? नो मोलिकुलर अट्र्याक्सन, दैट मिन्स यो मोलिक्युल र यो मोलिक्युल आपसमा एट्र्याक्ट गरिरहेको छैनन्, यिनीहरूको बीचमा फोर्स अफ एट्र्याक्सन छैन। फलोज ग्यास ल, फलोज ग्यास ल कुरा त पछिको कुरा हो, पहिला यो बुझ्नु पर्यो। अरु यसले के भन्छ कि यिनीहरूको बीचमा जो कोलिजन हुन्छ नि त्यो हुन्छ इलास्टिक कोलिजन। इलास्टिक कोलिजन भन्नाले कस्तो? इलास्टिक कोलिजन वर्क एनर्जी पावरमा हामीले पढाएको थियौँ। आइडियल ग्यास हुनको लागि कुनै पनि ग्यासको मोलिक्युल आपसमा इलास्टिकली कोलाइड हुनु पर्यो र इलास्टिक कोलिजनको मतलब हुन्छ नो एनर्जी लस्ट, कुनै पनि एनर्जी लस्ट हुँदैन। ठीक छ। दोस्रो, यसले जब यस चाहे आपसमा ठोकियोस् तब पनि इलास्टिक कोलिजन मान्नुपर्छ र जब यो ग्यासको कन्टेनरसँग ठोकियोस् त्यतिखेर पनि यसको चाहिँ एनर्जी लस भएको छैन, यो कोलिजन चाहिँ इलास्टिकै हो भन्ने कुरा चाहिँ हामीले मान्नुपर्छ। सो यदि यो कन्डिसन मानिने हो भनेपछि हामी यसलाई आइडियल ग्यास भन्न सक्छौँ। अब सर यस्तो कन्डिसन किन मान्ने? यस्तो कन्डिसन मान्ने बिकज आइडियल ग्यासको यो कन्डिसनहरू मानिसकेपछि हामीलाई यो ग्यासको बिहेभियर, कुनै पनि ग्यासको बिहेभियर बुझ्न सजिलो हुन्छ, एस्टिमेट गर्न सजिलो हुन्छ, यसले यस्तो गर्ला भन्ने कुरा सजिलो हुन्छ हैन। र रियल ग्यासले यस्तो त बिहेभ गर्दैन, तर पनि रियल ग्यासलाई यदि हाई टेम्परेचर र लो प्रेसरमा राख्ने हो भनेपछि त्यो रियल ग्यासले पनि सिमिलर आइडियल ग्यास जस्तै नै बिहेभ गर्छ। सो वी क्यान से all the behaviors of ideal gas can be seen in all the real gases at high temperature and low pressure। यो जो कुरा छ नि, मानौ यो यस्तो मानौ यो यस्तो मानौ, यही कुरामा अल्बर्ट आइन्स्टाइन र अरु सबै साइन्टिस्ट कम्युनिटीका सबै साइन्टिस्टहरुसँग उसको यही मुठभेड थियो कि कुनै पनि कुराको अगर डेरिवेसन निकाल्नु हुन छ या कुनै फर्मुला निकाल्नु हुन छ भने एब्सोल्युट फर्मुला निकाल्नुस्।
सो क्यान वी से आइडियल ग्यास इज अ हाइपोथेटिकल ग्यास? यस, आइडियल ग्यास एउटा हाइपोथेटिकल ग्यास हो र समराइज गर्ने हो भने, यदि समराइज गर्ने हो भने आइडियल ग्यास हुनको लागि आइडियल ग्यासको सिंगल मोलिक्युलको भोल्युम कन्टेनरको मोलिक्युलको कम्पेरिजनमा 0 हुनु पर्यो, नम्बर 1। नम्बर 2, आइडियल ग्यास चाहे आपसमा ठोकियोस् चाहे कन्टेनरको वलसँग ठोकियोस् त्यो कोलिजन इलास्टिक हुनुपर्छ। दैट मीन्स त्यसमा कुनै पनि प्रकारको एनर्जी लस हुँदैन। ठीक छ। सो यो दुईटा र अभियसली ओले ग्यास लस अबे गर्छ। ग्यास लस, अब हामी ग्यास लसको बारेमा पढ्न गइरहेछौँ है। सो लेट्स बिगिन द कन्सेप्ट। यसमा चाहिँ हामी बोयल्स ल पढ्छौँ, यसमा हामी चार्ल्स ल पढ्छौँ, हामी गे-लुसाक्स ल पढ्छौँ, यसमा हामी प्रेसर एक्जर्टेड बाइ अ ग्यास पढ्छौँ, यसमा हामी आइडियल ग्यास इक्वेसनलाई डिराइभ गर्छौँ। सबभन्दा पहिला स्टार्ट गरौँ हाम्रो बोयल्स लको डेरिवेसन, आई मिन बोयल्स लको कन्सेप्टबाट है। सो जुन यो ग्यास लस छन् नि, ग्यास लस जुन छन् नि, ग्यास लस यो चाहिँ तीनवटा मुख्य क्वान्टिटीहरूलाई ध्यानमा राखेर बनाइएको है। तीनवटा मुख्य क्वान्टिटीहरूलाई ध्यानमा राखेर बनाइएको। कुन कुन क्वान्टिटीज? एउटा छ प्रेसर, एउटा छ प्रेसर, एउटा छ भोल्युम, एउटा के छ भोल्युम, र एउटा के छ टेम्परेचर, टेम्परेचर। सो ग्यास ल जो छ नि, हाम्रो ग्यास ल जो छ त्यो चाहिँ इट्स कम्प्लिटली अबाउट यही तीनटा क्वान्टिटीको बारेमा ग्यास ल छ। ठीक छ। सबभन्दा फर्स्ट ल, सबभन्दा फर्स्ट ल जसलाई हामी बोयल्स ल पनि भन्छौँ, यसको बारेमा हामी विस्तारमा कुरा गरौँला। सबभन्दा फर्स्ट ल जसलाई हामी बोयल्स ल भन्छौँ, बोयल्स लले के भन्छ भन्दाखेरि, बोयल्स लले के भन्छ, बोयल्स जसरी मेरो ब्लड बोइल हुँदैछ, बोइल हुनुको मतलब टेम्परेचर। सो उसले के भन्छ, यदि तिमी टेम्परेचरलाई कन्स्ट्यान्ट मान्छौ भने, यदि तिमी टेम्परेचरलाई कन्स्ट्यान्ट मान्छौ भने प्रेसर र भोल्युम एक अर्कासँग इन्भर्सली प्रोपोर्सनल हुन्छन्। यदि टेम्परेचर कन्स्ट्यान्ट छ भने प्रेसर र भोल्युम इन्भर्सली प्रोपोर्सनल छन्। डोन्ट वरी, यसको बारेमा हामीहरू चाहिँ अहिले डिस्क्रिप्सनमा कुरा गर्छौँ। विल टक अबाउट इट इन डिटेल है। ओके। दोस्रो लले के भन्छ, दोस्रो लले के भन्छ, ल पहिला टेम्परेचरलाई कन्स्ट्यान्ट माने, प्रेसर र भोल्युमको रिलेसन निकाले, अब प्रेसरलाई कन्स्ट्यान्ट मान्ने। यदि प्रेसरलाई कन्स्ट्यान्ट मान्ने हो भने, यदि प्रेसरलाई कन्स्ट्यान्ट मान्ने हो भने ल कसको बारेमा छ? अगर यो कन्स्ट्यान्ट छ भने ल भोल्युम र टेम्परेचरको बारेमा छ। सो भनेपछि यसलाई हामी भन्छौँ चार्ल्स भोल्युम ल। यसलाई हामी के भन्छौँ? चार्ल्स भोल्युम ल, चार्ल्स भोल्युम ल। सो यसले के भन्छ, यदि कुनै पनि ग्यासको प्रेसरलाई बढाउने होइन भनेपछि त्यसको भोल्युम र टेम्परेचर आपसमा जहिले पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छन्। यानी कि तिमी टेम्परेचर बढाऊ भोल्युम पनि बढ्छ, यदि तिमी प्रेसर बढाउँछौ, यदि तिमी भोल्युम टेम्परेचर घटाउँछौ भोल्युम पनि घट्छ। यसको बारेमा पनि हामी कुराहरू अहिले गर्ला। थर्ड छ हाम्रो, थर्ड ग्यास ल हाम्रो हो चार्ल्स प्रेसर ल, चार्ल्स प्रेसर ल। चार्ल्स प्रेसर लले के भन्छ, इफ यू, अब प्रेसर ल हो भने त प्रेसरसँग रिलेसन हुनु पर्यो टेम्परेचरको। सो हामीले भोल्युमलाई के मान्नु पर्यो, यहाँ कन्स्ट्यान्ट मान्नु पर्यो। के मान्नु पर्यो? भोल्युमलाई कन्स्ट्यान्ट मान्नु पर्यो। उसले के भन्छ, यदि भोल्युम अफ अ ग्यास, कुनै पनि सर्टेन मासको ग्यास छ, त्यसको यदि भोल्युमलाई चेन्ज हुन दिने होइन भने प्रेसर र टेम्परेचर आपसमा के हुन्छन्, डाइरेक्टली प्रोपोर्सनल हुन्छन्। प्रेसर र टेम्परेचर के हुन्छन्, आपसमा डाइरेक्टली प्रोपोर्सनल हुन्छन्। यसको एउटा बेसिक आइडिया लिहाला, प्रेसर कन्स्ट्यान्ट राख्छौ, भोल्युम र टेम्परेचरको बीचमा रिलेसन निकाल्छौ भने भोल्युम ल डाइरेक्टली प्रोपोर्सनल। ठीक छ, भोल्युम ल डाइरेक्टली प्रोपोर्सनल। यदि भोल्युमलाई कन्स्ट्यान्ट राख्छौ भने भोल्युम कन्स्ट्यान्ट भ्याल्यु, प्रेसर ल, प्रेसर र टेम्परेचर आपसमा डाइरेक्टली कन्स्ट्यान्ट। यदि टेम्परेचरलाई कन्स्ट्यान्ट राख्छौ भने टेम्परेचर भनेको इट इज रिलेटेड टु मेरो ब्लड इज बोइलिङ हैन। सो बोइलिङ इज समथिङ विथ बोयल्स ल हैन। बोयल्स लमा के हुन्छ, प्रेसर र भोल्युम के हुन्छन्, आपसमा इन्भर्सली प्रोपोर्सनल हुन्छन्। डिस्क्रिप्सनमा यो लको बारेमा थोरै आइडिया लियौँ। फर इक्जाम्पल लेट्स टक अबाउट फर्स्ट हामी बोयल्स लको कुरा गरौँ। इफ आई टक अबाउट बोयल्स ल, बोयल्स ल,
सो यसले के भन्छ यसको स्टेटमेन्ट म लेख्न गइरहेको छु यसको स्टेटमेन्ट म लेख्न गइरहेको छु यसले के भन्छ एट कन्स्ट्यान्ट टेम्परेचर एट कन्स्ट्यान्ट टेम्परेचर at volume of a certain mass of a gas, the volume of a certain mass of a gas is inversely proportional to the volume of a certain mass of a gas is inversely proportional to applied pressure. हेलो यसको बारेमा बुझौँ है ओके सो डेफिनेसन ले के भन्दैछ एट कन्स्ट्यान्ट टेम्परेचर यदि टेम्परेचर कन्स्ट्यान्ट छ भने द भोल्युम अफ अ सर्टेन मास अफ अ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द अप्लाइड प्रेसर यानी कि यदि तिमी एउटा कन्टेनर लिन्छौ लेट्स से कन्टेनर लिन्छौ र यसमा मैले ग्यास लिएको छु यसमा मैले के लिएको छु ग्यास लिएको छु ठीक छ यदि मैले यताबाट फोर्स लगाए हैन यो एरिया छ यो एरियामा मैले फोर्स लगाए यहाँनिर मैले फोर्स अप्लाई गरेँ यो सर्टेन एरिया छ सो मानौ यहाँदेखि यहाँसम्म मैले स्वाइप गरिदिएँ एरिया यहाँदेखि यहाँसम्मको मैले पर्टिकुलर एरिया स्वाइप गरिदिएँ भने मैले केही प्रेसर लगाएको हुनुपर्छ सो यदि मैले प्रेसर लगाएँ यानी कि प्रेसर बढाएँ यो ग्यासको मलिक्युल्सहरू के भयो बढी प्रेसरमा आइहाल्यो के भइहाल्यो बढी प्रेसरमा आइहाल्यो सेम टाइममा के भयो पहिला टाढा टाढा फैलिएर बसेको थिए र अब के भइहाल्यो नजिक नजिक आएर बस्दै कोचिएर बसे सो अब तिमीले प्रेसर बढायौ भने भोल्युम के हुन्छ घट्छ यदि प्रेसर घटाइदियो भने भोल्युम के हुन्छ बढ्छ यही हो बोयल्स लको मिनिङ ठीक छ यसलाई यदि हामीलाई थाहा छ यदि मैले प्रोपोर्सनलिटी साइन हटाइदियो भने प्रेसर इज इक्वल्स टु सम कन्स्ट्यान्ट त्यही कन्स्ट्यान्ट होला पछि हेरौँला अपॉन भोल्युम ठीक छ सो क्यान आई से यो वाला रिलेसन हेरेर आफ्टर लुकिङ एट दिस रिलेसन क्यान आई से PV इज इक्वल्स टु कन्स्ट्यान्ट बुझिराख्नु होला है किनभने 12th मा धेरै काम लाग्छ यो PV इज इक्वल्स टु कन्स्ट्यान्ट सो बोयल्सलाई कसरी सोध्यो भने बोयल्सलाई के भनिदिने सिधा द प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम अफ अ ग्यास इज कन्स्ट्यान्ट यिनीहरू आपसमा अब म्याथमेटिकली पनि हेरिहाल यदि P इन्टु V कन्स्ट्यान्ट नम्बर हुनु हो भने म्याथमेटिकली भन्दैछु है फर इक्जाम्पल यो 5 यो 2 हो र यो जहिले पनि 10 हुनुपर्ने हो या मानौ यो लेट्स से 20 इन्टु 5 इज इक्वल्स टु यता 100 छ है यो नम्बर चेन्ज हुन सक्दैन किनभने कन्स्ट्यान्ट छ अब तिमी यताको नम्बर बढाऊ मानौ 20 लाई 25 गरिदिएँ मैले सो यताको नम्बर घट्नुपर्छ 25 कति जा हुन्छ 100 4 जा हुन्छ सो यताको नम्बर तिमी बढाउँदै जाऊ यताको नम्बर के हुन्छ आफै घट्दै जान्छ कोहीले भन्छ सर मैले 50 गरिदिन्छु प्रेसर बढाएर 50 गरिदिए सो भोल्युम के हुने भयो घटेर 2 भ्याल्यु 52 जा 100 सो म्याथमेटिकली पनि बोयल्स ल मैले तिमीलाई प्रुभ गरेँ ठीक छ सो इट्स भेरी सिम्पल है बोयल्स लले के भन्छ यदि तिमीले कुनै पनि ग्यासको टेम्परेचर बढाउँदैनौ टेम्परेचर बढ्न दिँदैनौ भनेपछि तिमी प्रेसर बढाऊ भोल्युम के हुन्छ आफै घट्छ यदि तिमी प्रेसर घटाउँछौ भने भोल्युम के हुन्छ आफै बढ्छ ठीक छ यसैबाट हामी नेक्स्ट टपिकमा जाउँ नेक्स्ट टपिक हाम्रो चार्ल्स ल को बारेमा हो चार्ल्स ल यो वाला चार्ल्स ललाई गे-लुसाक्स ल पनि भनिन्छ है यो वाला चार्ल्स ललाई गे-लुसाक्स ल पनि भनिन्छ गे-लुसाक्स ल पनि भनिन्छ है ओके सो यसले के भन्छ एट कन्स्ट्यान्ट प्रेसर the volume of a certain mass of a gas is directly proportional to the absolute temperature of the gas
absolute temperature of the gas, meaning thereby यदि प्रेसरलाई कन्स्ट्यान्ट गरिदिने हो भने भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर, भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर। यानी कि यदि मैले एउटा सिमिलर पिस्टन अरेन्जमेन्ट लिए र यहाँभित्र ग्यासको आइडियल ग्यास ल्याएको छु मैले, सो यदि मलाई यसको फर इक्जाम्पल यदि मलाई प्रेसर कन्स्ट्यान्ट गर्नु छ, मतलब मलाई प्रेसर बढ्न दिनु छैन, भन्नको मतलब यदि मैले प्रेसर बढ्न दिनु छैन मतलब अहिले जो यो मोलिक्युल्सहरूको बिचमा ग्यापिङ छ यो ग्यापिङ त्यति नै रहनु पर्यो, ठिक छ। सो म यदि यसलाई तलबाट टेम्परेचर दिन्छु, आई एम गिभिङ टेम्परेचर, कुनै मिडियमले मलाई हिट गर्यो भने यो पिस्टन ग्यास आफै एक्सपान्ड हुन्छ, यानी कि भोल्युम बढ्छ र पिस्टनलाई माथि धकालिन्छ। यदि मैले पिस्टनलाई माथि नधकालिएको भए, यदि मैले पिस्टनलाई धकाल्न नदिएको भए, फिक्स गरिदिएको भए यो टेम्परेचर बढ्नको साथमा प्रेसर पनि के हुन्थ्यो, बढ्थ्यो। त्यो हाम्रो चार्ल्स भोल्युम ल हो। के हो त्यो? चार्ल्स भोल्युम ल, सरी चार्ल्स प्रेसर ल हो त्यो, ठिक छ नि। सो यहाँनिर पनि सेम चिज छ। सो भोल्युम इज इक्वल्स टु कन्स्ट्यान्ट अपन इन्टु टेम्परेचर। सो आई क्यान से V अपॉन T इज इक्वल्स टु constant, V upon T is equals to constant, ठिक छ। यसलाई गे-लुसाक्स ल पनि भन्छन्, चार्ल्स ल, यसलाई चार्ल्स ल पनि भन्छन्। चार्ल्स लको कुन ल हो यो चार्ल्सको भोल्युम ल हो। कुन ल हो यो? चार्ल्सको भोल्युम ल। किनभने इट इज टकिङ अबाउट द भोल्युम, भोल्युमको कुरा गर्दैछ। भोल्युम अफ अ सर्टेन मास अफ अ ग्यास इज डाइरेक्टली प्रोपोर्सनल टु द एब्सोल्युट टेम्परेचर अफ द ग्यास, ठिक छ। सेम यसैको आधारमा क्यान वी टक अबाउट चार्ल्स प्रेसर ल? के हामी चार्ल्स प्रेसर लको कुरा पनि गर्न सक्छौं? यस, सेम टु सेमै छ, इट इज सेम है। सो विल टक अबाउट चार्ल्स प्रेसर ल, चार्ल्स प्रेसर ल। चार्ल्स प्रेसर लले के भन्छ? कुरा प्रेसरको बारेमा गर्ने हो। सो भोल्युम के हुनु पर्यो? कन्स्ट्यान्ट हुनु पर्यो। यदि भोल्युम कन्स्ट्यान्ट छ भने एट कन्स्ट्यान्ट भोल्युम द pressure of a certain mass, the pressure of a certain mass of a gas, certain mass of a gas is directly proportional to absolute temperature, absolute temperature, same त्यस्तै कि the pressure is directly proportional to टेम्परेचर। यदि के चेन्ज भएन भने, यदि भोल्युम चेन्ज भएन भने टेम्परेचर बढाउनको साथमा प्रेसर पनि बढ्छ। सेम यही वाला एक्जाम्पल लिउँ। यदि मैले टेम्परेचर बढाएँ र मैले भोल्युमलाई सेम राख्नु हो, द्याट मिन्स यो पिस्टनलाई अगाडि बढ्न दिने होइन। यो ग्यास जतिको ठाउँमा छ त्यति क्युबिक मिटर उसले लिइरहेको छ, त्यति नै क्युबिक मिटर दिनु पर्यो। यदि टेम्परेचर बढाउने हो र भोल्युमलाई फिक्स राख्ने हो भने अब ग्यास एक्सपान्ड हुन खोज्छन् र एक्सपान्ड हुने क्रममा बढ्न पाउँदैनन्, त्यही भएर मोलिक्युल्स नजिक आइहाल्छन् र प्रेसराइज भइहाल्छन्। सो यो चाहिँ डाइरेक्टली हामीले यहाँबाट पनि बुझ्न मिल्छ। यसलाई पनि यदि मैले सेम कन्स्ट्यान्ट तरिकाले लेख्यो भने सो प्रेसर इज इक्वल्स टु केही कन्स्ट्यान्ट टाइम्स टेम्परेचर है। सो आई क्यान राइट प्रेसर अपॉन टेम्परेचर इज इक्वल्स टु कन्स्ट्यान्ट। एकदम सिम्पल छ, केमिस्ट्रीमा पनि पढायो होला हो, हैन? पहिलाको क्लासमा पनि तिमीले पढायो होला हो 10 क्लासमा। लेट्स टक अबाउट यिनीहरूको समरी है। एक्चुअली समरी हेरौँ है। यदि इफ यु टक अबाउट समरीले के भन्छ? प्रेसर कन्स्ट्यान्ट गरिदेऊ, भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर, यानी कि V अपॉन T इज इक्वल्स टु कन्स्ट्यान्ट, ठीक। यदि भोल्युम कन्स्ट्यान्ट गरिदिन्छौ भने प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर, यानी कि प्रेसर अपॉन T इज इक्वल्स टु कन्स्ट्यान्ट। लास्टमा बॉयल्स ल, यदि टेम्परेचर ही कन्स्ट्यान्ट गरिदिन्छौ भने प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम, यानी कि P इन्टु V इज इक्वल्स टु कन्स्ट्यान्ट, ठीक छ। यो सिस्टम जो मैले हजुरहरुलाई अहिले जुन मैले हजुरलाई बुझाउने बेला जुन यो
पिस्टन अरेन्जमेन्ट बुझाए त्यो पिस्टन अरेन्जमेन्ट नै हो जो प्रत्येक ठाउँमा यहाँदेखि लिएर क्लास 12 मा इन्ट्रोपी पढुन्जेलसम्म पनि हजुरले यही सिस्टमलाई बुझेर गर्नु पर्यो है। सो जब पनि म हिट गर्छु ग्यास एक्सपान्ड हुन खोज्छ र ग्यास एक्सपान्ड हुन खोज्दा भोल्युम बढ्न खोज्छ, भोल्युम बढ्न दिएन भने प्रेसर बढिहाल्छ, सिम्पल। ठीक छ, ओके। भोल्युम बढ्न दिएन भने प्रेसर बढिहाल्छ, यदि भोल्युम बढ्न दियो भने प्रेसर सेम रहन्छ, भोल्युम बढिहाल्छ। त्यही हो कुरा यिनीहरू पनि गर्दैछन्। मैले यो तीनटै समरीलाई यदि एकैचोटिमा समराइज गरिदियो भने, इफ आई समराइज दिस थ्री, आई क्यान राइट P V upon T, माथि प्रेसर भोल्युम अपॉन टेम्परेचर इज इक्वल्स टू कांस्टेंट। तीनटै इक्वेसनलाई एड गर्ने हो भनेपछि P V upon T इज इक्वल्स टू कांस्टेंट। त्यही भएर यसलाई हामी लेख्न सक्छौं कुनै पनि सिचुएसनमा P1 V1 upon T1 इज इक्वल्स टू P2 V2 upon T2 है। अब यो कुनै पनि दुईटा सिचुएसनमा लेख्न सकिन्छ। कसरी लेख्ला सर? P2 V2 upon T2 इज इक्वल्स टू P3 V3 upon T3, P4 V4 upon T4 इज इक्वल्स टू P5 V5 upon T5 है। सो at any situation pressure volume upon temperature is equals to constant। ठीक छ, यो कुरा भयो ग्यास लस को बारेमा। ठीक छ, अब हामी यो जुन ग्यास लस छ यानी कि जो हाम्रो आइडियल ग्यास इक्वेसन छ त्यसलाई डिराइभ गरौँ है। सो डेरिवेसन अफ आइडियल ग्यास इक्वेसन। सो जुन यसमा चाहिँ हजुरले चाहिँ त्यो हाम्रो जुन यो पिस्टन वाला सिस्टम छ नि त्यसलाई एक्चुअली बुझ्ने फेरि मौका पाउनुहुन्छ, ध्यान दिएर सुन्नु होला है। सो डेरिवेसन के को छ यो? दिस इज द डेरिवेसन अफ आइडियल ग्यास इक्वेसन। डेरिवेसन कसको? आइडियल ग्यास इक्वेसन को। आइडियल ग्यास इक्वेसन, डेरिवेसन अफ आइडियल ग्यास इक्वेसन। सो हजुर के डाउट सोध्नु लाग्छ? ओके राइट, ओके। सो उहाँले के डाउट सोध्नु हुँदैछ म भन्दैछु है। उहाँले सोध्नु लाग्छ सर यदि चार्ल्स ल को अनुसार, उहाँको भनाइ के छ कि सर यदि चार्ल्स ल को अनुसार भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टू टेम्परेचर, सो के सर यस्तो हुन सक्छ म कुनै ग्यास लिउँ हैन, म कुनै ग्यास लिउँ र मैले यदि यो ग्यासलाई चिसो बनाउन सुरु गरेँ, द्याट मिन्स टेम्परेचर घटाउन सुरु गरेँ, यदि टेम्परेचर घट्ने क्रममा भोल्युम पनि घट्ने हो भने सर 0 डिग्री सेल्सियसमा के भोल्युम पनि 0 भइहाल्ला? भोल्युम पनि के भइहाल्ला? 0 भइहाल्ला? म भन्छु नाइ, यो चाहिँ 0 डिग्री सेल्सियसमा 0 हुँदैन। यसको लागि हामीले एउटा सानो सुन्दर फेनोमेना बुझ्नुपर्ने हुन्छ, एब्सोल्युट टेम्परेचरको है। यहाँनिर फेनोमेना कसको हो? एब्सोल्युट टेम्परेचरको। एब्सोल्युट टेम्परेचर भनेपछि 0 डिग्री सेल्सियस भनेको एब्सोल्युट 0 होइन है। 0 डिग्री सेल्सियस भनेको एब्सोल्युट 0 होइन। एकचोटि ध्यान दिएर हेर्नुहोस् है, ग्राफमा जो हाइपोथेटिकली V र T को ग्राफ छ त्यो यस्तो छ है। सो के छ? V इज प्रोपोर्सनल टू T, यानी कि टेम्परेचर घट्दै जाँदा टेम्परेचर घट्दै जाँदा भोल्युम पनि घट्छ, तर यहाँ 0 हुँदैन। यसको एक्चुअल ग्राफ यदि बनाउनुहुन्छ भने यसको एक्चुअल ग्राफ विल लुक लाइक दिस है। यसको एक्चुअल ग्राफ कस्तो हुन्छ? इट विल लुक लाइक दिस। यसको एक्चुअल ग्राफ विल लुक लाइक दिस। यसको एक्चुअल ग्राफ यस्तो हुन्छ, हेर्नु होला है, यस्तो हुन्छ। द्याट मिन्स यदि हजुरले कुनै पनि चिजको हैन, कुनै पनि ग्यासको, आइडियल ग्यासको टेम्परेचर घटाउँदै जानुभयो भने जो हजुरको 0 डिग्री सेल्सियस छ नि, 0 डिग्री सेल्सियस, त्यहाँ स्टिल यसको केही टेम्परेचर V0 बचेको हुन्छ। सर बुझियो? ओके, ठीक छ, ओके। सो एकचोटि हेरौँ है, यो कुरालाई म एकचोटि ट्राई गर्छु, ट्राई टु मेक यु अन्डरस्ट्यान्ड अ लिटल तरिकाले राम्रोसँग बुझाउँछु। ल मानौ मसँग एउटा ग्यास छ है, मसँग एउटा ग्यास, राम्रोसँग बुझ्नु होला, जबसम्म बुझ्दैन तबसम्म म छोड्दैन है। जब मसँग यहाँनिर ग्यास छ, लेट्स से दिस वन, मसँग ग्यास छ, यसको सर मानौ 0 डिग्री सेल्सियसमा यसको भोल्युम छ V0
र टेम्परेचर बढाएर लेट्स से थीटा डिग्री सेल्सियस में जाने हो भने यसको टेम्परेचर यसको भोल्युम होला लेट्स से भी थीटा ठीक छ यसको टेम्परेचर होला भी थीटा सो यहाँनिर म के भन्न सक्छु कि जो चेन्ज इन भोल्युम छ नि चेन्ज इन भोल्युम इज डाइरेक्टली प्रोपोर्शनल टू ओरिजिनल भोल्युम यानी कि 0 डिग्री सेल्सियस में जति भोल्युम छ जति भोल्युम बढ्ने हो त्यो डिपेन्ड गर्छ कि एक सुरुमा भोल्युम कति ल्याएको थियो फर इक्जाम्पल यसको इक्जाम्पल बुझ्नुस् यसो राम्रोसँग फर इक्जाम्पल म एउटा मानौ कुनै क्यासिनोमा एउटा गेम खेलिरहेको छु र त्यसमा मानौ गेमको चलिरहेछ रेट चलिरहेछ 1 का 5 सुन्नुभयो होला अगर कसैले सुनेको छ भने 1 का 5 चलिरहेछ यानी कि हजुर 1 रुपैयाँ लगाउनुस् जित्नु भयो भने 5 रुपैयाँ पाइन्छ हैन जित्नु भयो भने 5 रुपैयाँ पाइन्छ मानौ रामले 5 रुपैयाँ लगायो उसले पायो 25 रुपैयाँ कति रुपैयाँ पायो 25 रुपैयाँ सो यसको चेन्ज इन मनी यानी कि डिफरेन्स इन मनी उसले कति पायो र उसले कति लगाएको डिफरेन्स कति आछ उसको 20 रुपैयाँ त्यहीनिर एउटा राहुल भन्ने भाइ छ त्यसले 50 लगायो सो 50 लगायो भने उसले कति पायो 5 गुना पायो 250 पायो सो उसको चेन्ज इन मनी कति छ उसको चेन्ज इन मनी छ 250 माइनस 50 यानी कि 200 हेर्नुभयो के हेर्नुभयो भने त के बुझ्नु भएन त यहाँनिर सर दुवैको लागि एउटै गेम थियो दुवैले सेम गेम खेले दुवै सेम गेममा जिते तर रेट कसैले भेदभाव पनि गरेको छैन तर एउटाले 20 रुपैयाँको प्रफिट कमायो एउटाले 200 को प्रफिट कमायो यो कसरी भयो यो भयो तिमीले कति पैसा लगाएको थियौ त्यसमा डिपेन्ड गर्छ तिमी कति पैसा जित्छौ चेन्ज इन मनी विल बी डिपेन्डेन्ट अपॉन द ओरिजिनल मनी दैट यू अप्लाइड भेरी सिम्पल सो यहाँ पनि त्यही छ तिम्रो भोल्युममा कति चेन्ज आउने हो त्यो डिपेन्ड गर्छ कि ओरिजिनल भोल्युम कति छ फर इक्जाम्पल एक्सपान्ड भइरहेको कुरा छ 0 बाट थीटा जाने बेला भोल्युम त बढ्या होला ठीक छ सो 1 लिटर पानी छ एक्सपान्ड गरेर 1000 लिटर त नहोला नि 1 लिटर पानी एक्सपान्ड गरेर 1.5 लिटर 2 लिटर भइहाल्ला चेन्ज इन भोल्युम कति भयो 1 लिटर तो अगर मानौ 900 लिटर पानी छ भने एक्सपान्ड भएर 1500 लिटर भइहाल्ला सो चेन्ज इन एक्सपान्सन चेन्ज इन भोल्युम कति भयो 600 लिटर सो जति बढी अमाउन्ट अफ भोल्युम लिन्छौँ त्यति नै बढी त्यसमा चेन्ज पनि आउँछ सेम टेम्परेचर डिफरेन्सको लागि दोस्रो कुरा यो हाम्रो छ चेन्ज इन यदि हामीले अर्को कुरामा एक्सपेक्ट गर्छौँ भने चाहिँ चेन्ज इन भोल्युम इज अल्सो डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर केमा डिपेन्ड गर्छ चेन्ज इन टेम्परेचर थीटा माइनस थीटा नट यानी कि 0 विच इज थीटा ओन्ली मैले कति टेम्परेचर डिफरेन्स पाएँ त्यो अनुसार पनि मेरो भोल्युम डिपेन्ड गर्छ फर इक्जाम्पल रामले 5 रुपैयाँ लगायो तर उसको गेमको रेट थियो 1 का 50 यानी कि 50 टाइम्स सो यसले पायो 250 कति पायो 250 स्टिल अहिले कति पाछ यसले 245 रुपैयाँको प्रफिट आएको छ 250 माइनस 5 245 तर जब राहुलले गेममा पैसा लगाएको थियो त्यतिखेर उसले 50 लगाएर पनि 200 मात्रै पायो पैसा उसको 200 प्रफिट मात्रै भयो सो अब तिमीले कति पैसा पाउँछौ त्यो यो कुरामा पनि डिपेन्ड गर्छ कि त्यति बेलाको रेट के चलिरहेछ त्यसलाई यहाँसँग जोड्दाखेरि के भन्न सकिन्छ कि जति भोल्युम चेन्ज छ त्यो के डिपेन्ड गर्छ कि कति टेम्परेचर डिफरेन्स छ त्यसमा पनि डिपेन्ड गर्छ यदि मैले दुवैलाई एड गरिदिने हो भने आई क्यान से चेन्ज इन भोल्युम is directly proportional to V naught into change in temperature V naught into change in temperature यहाँनिर V theta minus V naught र एउटा constant आउँछ जसलाई हामी भन्छौँ coefficient यानी कि pressure coefficient gamma P into V naught into theta यदि मैले V naught लाई उता लगिदिने हो भने V theta is equals to V naught plus gamma P V naught into थीटा सर हजुर के गर्नुहुन्न त सर म हजुरलाई चार्ल्स ल प्रुभ गर्न खोजिरहेको छु एब्सोल्युट टेम्परेचरको सन्दर्भमा है सो यदि यहाँनिर मैले अब कन्स्ट्यान्ट लियो भने V नट कन्स्ट्यान्ट आउँछ 1 प्लस गामा P चेन्ज इन टेम्परेचर अब यो एक्सप्रेसन हेर्नुस् त
एक्सप्रेसन हेर्नुस् त v0 र v को यसले के भन्छ इभन इफ यु लुक एट दिस इक्वेसन यदि तिम्रो भोल्युम र तिम्रो टेम्परेचर डाइरेक्टली प्रोपोर्सनल छन् र तिम्रो टेम्परेचर 0 भइ पनि हाल्यो भने यो टर्म पुरै 0 भइहाल्छ तर v0 विल स्टिल रिमेन जो चाहिँ यहाँ रहेको छ र यसको लागि यो टेम्परेचर कति हुन्छ -273 डिग्री सेल्सियस कति हुन्छ 273 डिग्री सेल्सियस यसलाई नै भन्छन् एब्सोल्युट टेम्परेचर भनेको के हो 0 केल्भिन के हो एब्सोल्युट टेम्परेचर हो दैट मीन्स सर के यदि मैले टेम्परेचर घटाउँदा -273 डिग्री सेल्सियसमा पुग्यो भने के भोल्युम एक्जिस्ट गर्दैन यस हाइपोथेटिकली या थ्योरेटिकली भन्दाखेरि यस यदि हजुरले सम्भवतः 273 माइनस डिग्री सेल्सियसमा पुग्नुहुन्छ यानी कि यदि हजुर एब्सोल्युट टेम्परेचरमा पुग्नुहुन्छ भने भोल्युम पनि डिसएपियर हुन्छ भोल्युम अफ द ग्यास पनि के हुन्छ डिसएपियर हुन्छ तर संसारमा आजसम्म पनि वी क्यान नेभर रिच अ टेम्परेचर अफ -273 केल्भिन ठीक छ सो डेफिनेसन वाइज यही कुरालाई एकचोटि राम्रोसँग हेरिहाल्नु होला काइन्डली डाउट छ भने प्लिज लेट मी नो है कुरा बुझिरहेको छौ कि नै हेलो बुझिरहेको छौ सो एउटा कुरा के भन्न सकिन्छ कि 0 डिग्री सेल्सियसमा हेर्नु होला एक लास्ट ट्राई गर्छु डेफिनेसन बुझाउनलाई 0 डिग्री सेल्सियसमा मानौ हजुरको भोल्युम अफ द ग्यास छ v0 के छ भोल्युम अफ द ग्यास छ v0 र मैले यो v0 लाई धेरै सानो टुक्रामा डिवाइड गरिदिए कति डिवाइड गरिदिए 273 भागमा डिवाइड गरिदिए कति 273 कतिवटा भाग छन् 273 भाग छन् ठीक छ अब तिमी जब 0 बाट टेम्परेचर घटाएर -1 डिग्री सेल्सियसमा जान्छौ नि त्यतिखेर भोल्युम सर टेम्परेचर घट्यो सर भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टेम्परेचर भोल्युम घट्यो भने टेम्परेचर घट्यो भने भोल्युम पनि घट्नु पर्यो तर भोल्युम कति घट्छ थाहा छ त्यो भोल्युमको 273rd पार्ट घट्छ कति पार्ट घट्छ 273rd पार्ट यानी कि प्रत्येक 1 डिग्री सेल्सियसमा हजुरको 1 पार्ट भोल्युम यानी कि 1/273 v0 कम भइहाल्छ सो एक हिसाबले गर्दै गर्नुस् 1/273 1/273 1/273 एक डिग्री हजुर घटाउँदै जानुस् भनेपछि 273/273 जानलाई कति हुनु पर्यो 273 डिग्री नेगेटिभमा जानु पर्यो अनि बल्ल के हुन्छ हजुरको भोल्युम चाहिँ के हुन्छ डिसएपियर हुन्छ ठीक छ कि नै सो एब्सोल्युट 0 सो हामीले के बुझ्नु पर्यो अब हामी आफ्नो नलेजलाई किनभने हायर एबिलिटीमा गइहाल्यौं आफ्नो नलेजलाई अपडेट गर्न हामी के भन्न सक्छौं कि सर भोल्युम इज प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर त्यही भएर मैले डेफिनेसनमा लेखाउने बेला एब्सोल्युट टेम्परेचरको कुरा निकालेको छु व्हिच इज मेजर्ड इन केल्भिन यानी कि सर मैले टेम्परेचर घटाउने हो भने भोल्युम पनि घट्छ तर एब्सोल्युट 0 अफ टेम्परेचरमा मात्रै भोल्युम के हुन्छ 0 हुन्छ ठीक छ ओके सो हामी हाम्रो ओरिजिनल कन्सेप्ट जो हामी गर्न गइरहेका छौं इक्वल आइडियल ग्यास इक्वेसन आइडियल ग्यास डाउट छ भने अझै पनि सोध है आइडियल ग्यास इक्वेसन है इक्वेसन अफ स्टेट पनि भन्छन् यसलाई के भन्छन् इक्वेसन अफ स्टेट पनि भन्छन् यसलाई है इक्वेसन अफ स्टेट बहुत सिम्पल छ म खाली बोयल्स ल र चार्ल्स ललाई नै म के गर्न गइरहेको छु बोयल्स ललाई चार्ल्स ललाई नै म हल्का डिटेलमा एक्सप्लेन गर्न गइरहेको छु है ओके सो मैले के गरेँ मैले एउटा सिनेरियो लिए जहाँ मसँग एउटा सर्टेन अमाउन्ट अफ ग्यास छ ठीक छ यो ग्यास को यहाँनिर प्रेसर छ P1 भोल्युम छ V1 टेम्परेचर छ T1 ठीक छ कुरा बुझ्नुभयो प्रेसर छ P1 भोल्युम छ V1 टेम्परेचर छ T1 अब म के गर्छु म टेम्परेचरलाई कन्स्ट्यान्ट राख्छु है म के गर्छु म टेम्परेचरलाई कन्स्ट्यान्ट राख्छु म T1 लाई कन्स्ट्यान्ट राख्छु
T1 लाई कन्स्टेन्ट छ। यदि मेरो T1 कन्स्टेन्ट छ र प्रेसरलाई के गर्छु बढाउँछु, प्रेसरलाई के गर्छु बढाउँछु, बढाएर मैले प्रेसर बढाएर मैले P2 गरिदिए, भोल्युम पनि घटेर के हुने हो, भोल्युम घटेर के हुने हो, भोल्युम घटेर V डैश भइहाल्ला। ठीक छ। सो अहिलेको सिनेरियोमा लेट्स से मैले के गरे, सेम ग्यास को प्रेसर बढाइदिए। अब यहाँनिर ग्यास हल्का बढी कम्प्रेस छ, ग्यास हल्का बढी कम्प्रेस छ, टेम्परेचर सेम रह्यो, त्यही भएर यहाँ टेम्परेचर यहाँ पनि कति हुन्छ T1 नै हुन्छ है। मैले के गरे, मैले एउटा ग्यास लिए, एउटा आइडियल ग्यास लिए, आइडियल ग्यास को प्रेसर P1, भोल्युम V1 र टेम्परेचर T1 थियो। मैले टेम्परेचरलाई केही गरेन, टेम्परेचरलाई सेम रहन दिए र मैले प्रेसर घटाएँ, मैले पिस्टनलाई थिचे। सो प्रेसर घटाएँ, सो प्रेसर बढाएँ, पिस्टनलाई थिचे, प्रेसर बढाएर मैले P2 पुगाइदिएँ। सो अभियसली प्रेसर बढ्यो भने भोल्युम के भइहाल्यो घट्यो। सो भोल्युम V1 घटेर के भइहाल्यो V डैश भइहाल्यो। ठीक छ। अब म के गर्छु, अब म प्रेसरलाई चेन्ज हुन दिन्न, अब म गर्छु यति नै प्रेसर राख्छु, P2 लाई सेम राख्छु। सो यदि P2 सेम हुन्छ भने, यदि P2 सेम हुने हो भने मैले के गरेँ, मैले टेम्परेचर बढाएँ, मैले टेम्परेचर के गरेँ बढाएँ। यदि टेम्परेचर बढायो भने प्रेसर के हो, भोल्युम पनि के हुन्छ बढ्न खोज्छ, भोल्युम फेरि के हुन्छ बढ्न खोज्छ। ठीक छ। सो अहिलेको सिनेरियोमा के भयो, फेरि भोल्युम के भइहाल्यो बढिहाल्यो, भोल्युम के भइहाल्यो बढिहाल्यो। सो प्रेसर सेम छ, सो यहाँ पुग्दाखेरि प्रेसर फेरि सेम छ र भोल्युम बढ्न थाल्यो। लेट्स से भोल्युम बढेर V डैशबाट V2 भइहाल्यो, टेम्परेचर पनि बढाएर T1 बाट T2 भइहाल्यो। ठीक छ। ओके। सो अब इन दुईटाको बीचमा हामी हेर्न सक्छौं, इन दुईटाको बीचमा टेम्परेचर कन्स्टेन्ट छ। सो बोयल्स ल लगाइदेऊ, के लगाइदेऊ बोयल्स ल लगाइदेऊ। बोयल्स लले के भन्छ, PV = कन्स्टेन्ट। सो P1 V1 = P2 V डैश, किनभने यहाँ त भोल्युम त V डैश छ, प्रेसर भोल्युम = प्रेसर भोल्युम। ठीक छ। यहाँदेखि V डैश को भ्यालु निकाल, P1 V1 अपॉन P2, P1 V1 अपॉन P2। त्यसै गरी अब इन दुईटाको बीचमा यहाँनिर त के छ, प्रेसर सेम छ, यहाँनिर चाहिँ चार्ज लगाउनु पर्यो। चार्जले के हुन्छ, V अपॉन T हैन। सो V1 अपॉन यहाँको भोल्युम छ V डैश अपॉन T1 = V2 अपॉन T2। यहाँबाट पनि मैले V डैश निकाल्यो भने इट विल बी V2 T1 अपॉन T2। दुवै ठाउँमा मैले V डैश निकालेको छु, दुवै ठाउँको भ्यालुलाई इक्वेट गरिदेऊ। यदि दुवै ठाउँको भ्यालुलाई मैले इक्वेट गरिदियो भने मसँग के आउँछ, मसँग आउँछ P1 V1 अपॉन P2 = V2 T1 अपॉन T2। सो यो V2 लाई त लिएर आउँ, T1 लाई 1 लाई तर्फ लिएर आउँ, P1 V1 अपॉन T1 = P2 उता गइहाल्यो, P2 V2 अपॉन T2। आयो कि आएन आइडियल ग्यास इक्वेसन, आयो। यसैलाई हामी भन्छौँ आइडियल ग्यास इक्वेसन। अब यसलाई भन्न सकिन्छ PV अपॉन T = R। R के हो, कन्स्टेन्ट हो, जसलाई हामी युनिभर्सल ग्यास कन्स्टेन्ट भन्छौँ। भ्यालु हुन्छ 8.31 जूल पर मोल पर केल्भिन, जूल पर मोल पर केल्भिन हैन। अब हामीले केमिस्ट्री क्लासमा यदि मोलको कुरा राम्रोसँग बुझेका छौँ, मोलार मासको कुरा राम्रोसँग बुझेका छौँ भने ठिक छ, नत्र म एउटा सेपरेट भिडियोमा हजुरलाई युनिभर्सल ग्यास कन्स्टेन्ट, एभोगाड्रोस नम्बर, कसरी नम्बर अफ पार्टिकल्स, म त आफू स्टुडेन्ट भएको बेला आई वाज त कम्प्लिटली एस्टोनिस्ड बाइ यो फ्याक्टले कि संसारको कुनै पनि एक मोल अफ कुनै पनि सब्सटेन्स लियो भने त्यसमा जहिले पनि 6.023 × 10⁻23 मोलिक्युल्स नै कसरी हुन सक्छन्। कति स्टुपिड थिएँ म यो बुझ्नलाई कि मैले यो रिभर्स बुझ्नुपर्ने हो, बुझ्दाखेरि मैले उल्टा बुझेको थिएँ। इनफ्याक्ट मेजरमेन्ट कसरी गर्ने, संसारको कुनै पनि पार्टिकल, यानि कि फर इक्जाम्पल म यो पेन लिन्छु र यसको मैले 6.023 × 10⁻23 वटा पेन लियो भने त्यो जो क्वान्टिटी बन्छ त्यसलाई म 1 मोल भन्छु। बुझ्नुपर्ने उल्टा हो, बुझ्थे हामी उल्टा। ठिक छ। सो यहाँनिर चाहिँ म लेख्न सक्छु PV = RT है। यो हो आइडियल ग्यास इक्वेसन। यसलाई हामी के भन्छौँ, इक्वेसन अफ स्टेट अथवा आइडियल ग्यास इक्वेसन, आइडियल ग्यास इक्वेसन। अब यो चाहिँ यदि फर n मोल्स, यदि n मोल्सको लागि हो भने, यानी 1 मोलको लागि नै यो इक्वेसन सबैमा मैले यहाँनिर मैले भन्न बिर्सिहालेँ, मैले सबै यो इक्वेसन
1 मोल अफ ग्यासको लागि गरेको ठिक छ नि 1 मोल अफ ग्यासको लागि गरेको त्यही भएर n को भ्यालु 1 थियो सो n मोल अफ ग्यासको लागि हुने भयो PV = n * R * T अब यो n नम्बर अफ मोल्स कसरी निकाल्ने यो पनि एउटा फन्डामेन्टल छ हुन त मैले अहिले भनिदिरहेको छु तर म मास अफ ग्यास अपन मोलर मास यो चाहिँ म एउटा सेपरेट भिडियोमा यसैको बारेमा हामी चाहिँ कुरा गर्छौँ हल्का केमिस्ट्रीमा पनि डिप डाउन जान्छौँ र यसको बारेमा बुझ्छौँ ठिक छ सो आजको भिडियोमा हामीले पढ्यौँ आइडियल ग्यास के हुन्छ आइडियल ग्यास रियल ग्यासभन्दा डिफ्रेन्ट कसरी हुन्छ ग्यास लजहरू कसरी मेमोराइज गर्ने बॉयल्स ल के हो चार्ल्स ल के हो प्रेसर ल के हो त्यसपछि हाम्रो नानुको एउटा धेरै राम्रो डाउट आयो जसमा हामीले एब्सोल्युट टेम्परेचरको कुराहरू पनि पढ्यौँ र फाइनली हामीले आइडियल ग्यास इक्वेसन पढ्यौँ त डाउटले गर्दा हल्का भिडियो लेन्दी भइहाल्यो नत्र चाहिँ हामी आज यो च्याप्टर चाहिँ कम्प्लिट गर्ने थियौँ सो आज हामी यो पार्ट चाहिँ यहीँ सकाउँछौँ र नेक्स्ट पार्टमा चाहिँ हामी प्रेसर एक्जर्टेड बाई अ ग्यास अन द कन्टेनर यानि कि 1/3 ρc² वाला फर्मुला हामी डिराइभ गर्छौँ र न्युमेरिकल पनि बेस्ट न्युमेरिकल जो हुनसक्छ हामी यहाँबाट हेर्छौँ ठिक छ हजुरलाई भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला आफ्नो फ्रेन्ड सर्कलमा सेयर गरिदिनु होला र के कुरा बुझिएन के कमी कमजोरी हुँदैछ त्यो हजुरले कमेन्ट गरिदिनु होला आजको लागि यति नै किप लर्निङ किप बर्निङ थ्याङ्क यू